बिहीबार बारका अध्यक्ष शेरबहादुर केसीलाई 115 जना मधेसी समुदायका वकिलहरूले बार सदस्यबाट राजीनामा बुझाएका छन्। न्यायाधीश नियुक्ति अन्यायपूर्ण भएको र बारले न्याय परिषदसँगको मिलेमतमा आन्दोलन फिर्ता लिएकोमा उनीहरूले बिहीबार दिउँसो बार अगाडि प्रदर्शन गरेका थिए। हाम्रो माग बारले उठाउनु पर्ने, केन्द्रीय बारले उठाउनु पर्ने, केन्द्रीय बारले बोल दिएन, त्यसकारण हामी सबैजनाले राजीनामा उतैबाट लेखेर निर्णय गरेर बारको निर्णयमा सबैजना हस्ताक्षर गरेर यहाँ ल्याएछु। दुई नम्बर प्रदेशको सबै कानुन व्यवसायीले सही गरेर ल्याएछु त्यो निर्णयमा, र त्यो राजीनामाको अहिले चाहिँ हामी यहाँ केन्द्रीय बारको कार्य समितिलाई बुझाउनेछौँ। न्यायाधीश नियुक्तिमा मधेसी, महिला, दलित लगायतको उचित प्रतिनिधित्व नभएको र आफ्ना मागहरूका पक्षमा उभिएको नेपाल बार एकाएक पछि हटेकाले मधेसी वकिलहरू बार विरुद्ध आन्दोलित भएका थिए। पुस 28 गते परिषदले देशभरका उच्च अदालतमा 80 न्यायाधीश नियुक्ति गरेको थियो। यता बारका अध्यक्ष शेरबहादुर केसीले भने संविधानको धारा अनुरूप विरोध जनाउने उल्लेख गर्दै आफ्नो पदबाट राजीनामा दिएको पत्र फिर्ता लिन मधेसी समुदायका वकिलहरूलाई आग्रह गर्नुभएको थियो। हामी तपाईँहरूसँग साथमा बसेर लड्नेछौँ, यसमा साथीहरूसँग मेरो कमिटमेन्ट छ, बारको कमिटमेन्ट हो। त्यसैले गर्दाखेरि कानुनमा संविधानमा लेखेको कुरा तपाईँको कसैका ताकत छैन त्यसलाई उल्ट्याउन सक्ने। कानुनमा संविधानमा लेखेको छ, न्याय परिषद हामीले पढेका छौँ। त्यसैले साथीहरूका माग, जायज मागप्रति हामी सँगै साथीहरूसँग लडेर गर्छौँ। हेर्नुहोस्, किनभने यो यस्तो उतार चढाव भइरहन्छ, हामी सन्तुष्ट छैनौँ। हाम्रो सर्वोच्च अदालत जो अगाडि छ, हामी उहाँहरूसँग सन्तुष्ट छैनौँ। तर के छ भने विधि र संविधान सम्मत भएर हामी लड्नेछौँ, धरना दिनु पनि तयार छौँ, हामी तपाईँसँग बसेर आन्दोलन गर्न पनि तयार छौँ। त्यसैले साथीहरूलाई न्याय दिलाउनेमा नेपाल बार सदैव अगाडि बस्नेछ। पुस 28 गते भएको नियुक्तिमा 6 महिला, 5 मधेसी, 8 जनजाति, 1-1 जना पिछडिएका क्षेत्र, दलित र मुस्लिमबाट सिफारिस भएका थिए। उक्त सिफारिस समानुपातिक समावेशी नभएको भन्दै मधेसी समुदायका वकिल तथा राजनैतिक दलले समेत विरोध गर्दै आएका छन्।